राधे राधे प्रिय महानुभाव, हनुमान चालीसामा लेखिएको छ भूत पिशाच निकट नहीं आवे महावीर जब नाम सुनावे। अर्थात यदि कसैले महावीर हनुमानजी को नाम लिन्छ भनेदेखि उसको नजिक भूत प्रेत पिशाच आउन सक्दैन। यो हनुमान चालीसा को अत्यंत प्रसिद्ध चौपाय हो। यहाँहरुले यो चौपाईको बारेमा सुन्नु भएको होला र फुकफाक गर्ने क्रममा यहाँहरुले पनि फुक्ने व्यक्तिले तपाईहरुको बालबच्चालाई हनुमान चालीसाको यही चौपाईले फुकेर उसको पिसाच भगाएको, काँसो पिसाच लागेको अर्थात मसान लागेको भगाउनु भएको देख्नु भएको होला र काम पनि गर्छ, नगर्ने होइन, एकदम सत्य कुरा बताउन जाँदैछु यहाँहरुलाई। तर एउटा अचम्म एकदम रहस्य लाग्दो कुरा आज म यहाँहरुलाई भन्न जाँदैछु जुन यहाँहरुले योभन्दा अगाडि कदापि सुन्नु भएको थिएन, आज प्रथम पटक सुन्दै हुनुहुन्छ होला। जसले आज प्रथम पटक यो रहस्यको कुरा सुन्न जाँदै हुनुहुन्छ यहाँहरूलाई बडा अचम्म लाग्दछ। त्यो कुरा के हो भन्दाखेरि, जसको नाम लिनाले भूत प्रेत पिशाच आदि खराब आत्माहरू नजिक आउन नसक्ने, परैबाट भाग्ने, यस्ता बजरङ्ग बली महावीर हनुमानजी एकचोटि पिशाच बन्नु भएको थियो, त्यो पनि कसको श्रापले, श्रीकृष्ण भगवानको श्रापले भन्ने सुन्दाखेरि यहाँहरू सबैलाई अचम्म लाग्दो होला, आश्चर्य लाग्दो होला। तर यथार्थ कुरा बताउन जाँदैछु, कृपया भिडियो अन्तिमसम्म सुनिदिनु होला। यदि यहाँहरू यो च्यानलमा प्रथमचोटि आउनुभएको छ भनेदेखि कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो घन्टी पनि दबाइदिनु होला, ताकि हाम्रो प्रत्येक रोचक भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउन सक्नुहुन्छ। सनातन धर्मलाई अगाडि बढाउन पनि यहाँहरूले मद्दत गर्नुहुनेछ। त प्रिय महानुभाव, जाउँ प्रसङ्गमी। जसको नाम लिनाले भूत प्रेत पिशाचहरू भाग्छन्, तर्सिन्छन्, उनीहरूको मुटु काँप्दछ, फुक्नेहरूले पनि हनुमान चालिसाको यही एक श्लोकको भरमा फुकेर धेरै मानिसहरूबाट भूत प्रेत काँचो पिसाज मसान भगाउने गर्दछन् भने, जसको केवल एक श्लोक उच्चारण गर्दाखेरि भूत प्रेतको यस्तो मुटु काँप्छ भनेदेखि, अब हनुमानजी बजरङ्ग बली उहाँ चाहिँ एकचोटि पिसाच बन्नुभएको रहेछ। अब यहाँहरूलाई यो कथा सुनाउन जाँदैछु, एकदम रोचक कथा छ, एकदम ज्ञानवर्धक कथा छ, यहाँहरू सबैले सुन्नुपर्छ। जीवनमा हामीहरूले धेरै गल्ती गर्ने गरेका हुन्छौँ, थाहा नपाएर अथवा थाहा पाएर। हेर्नुहोस्, हनुमानजी जस्ता महापुरुषले पनि जीवनमा एउटा गल्ती गर्नुभएको रहेछ। यो भनेर मैले हनुमानजीको पदमाथि प्रश्न चिन्ह उठाउन खोजेको होइन। हनुमानजी हामी सबैका प्यारा हुनुहुन्छ, सबै भक्तहरूलाई माया गर्ने, प्रेम गर्ने, आशीर्वाद बर्साउने, भक्तहरूमाथि कृपा गर्ने भक्त वत्सल हुनुहुन्छ हनुमानजी। अब हनुमानजी जस्ता महान पुरुषले पनि एकचोटि एक गल्ती गर्नुभएको रहेछ। त राम भक्त हनुमानजीको गल्ती के रहेछ भन्दाखेरि ध्यान दिएर सुन्नु होला। त्योभन्दा अगाडि लभ कुशले श्री रामचन्द्रको महल, अयोध्याको महलमा चाहिँ सबैजनालाई रामलीलाको कथा सुनाउनु भएको प्रसङ्ग म सुनाउन चाहन्छु छोटकरीमा, त्यसैमा जोड्न चाहन्छु। जब लभ कुश श्री राम कथा सुनाउन भनेर चाहिँ अयोध्यामा आउनुभयो, त्यसपछि अयोध्यामा राम कथाको आयोजना भयो, सबैजना राम कथा सुन्नको लागि भनेर आउनुभयो, सबैजना कथाको लागि भनेर उपस्थित हुनुभएको थियो दरबारमा हुनुभएका सबैजना, त्यसमा लक्ष्मणजी, शत्रुघ्न, भरत आदि सबैजना, माताहरू पनि सबै, सुमित्रा, कौशल्या, कैकेयी आदि सबै कथामा उपस्थित हुनुभएको थियो, श्री रामचन्द्र राजा राम पनि कथामा उपस्थित हुनुभएको थियो। अब कथा एकैछिनमा सुरु हुन लागेको थियो, सबैजनाले व्यासजीको प्रतीक्षा गरेर बसिरहनु भएको थियो, सबैजना तलपट्टि बसेर कथा सुनिरहनु भएको थियो। श्री रामचन्द्रजी सिंहासनमा हुनुहुन्थ्यो, किनकि उहाँ त राजा भइबस्नुहुन्थ्यो, राजा सधैँ सिंहासनमा बस्नुपर्छ। त श्री रामचन्द्रजी एक मर्यादा पुरुषोत्तम पनि हुनुहुन्थ्यो, भगवान्को मर्यादा लीला गरिरहनु भएको थियो, त्यस कारणले गर्दा उहाँले विचार गर्नुभयो, जुन स्थानमा व्यासजी महाराज बसेर भगवत कथा गरिरहनु भएको छ त्यो स्थानबाट तल्लोपट्टि बसेर कथा सुन्नुपर्छ भन्ने शास्त्रको वचन छ। त भगवान् श्री रामचन्द्र यो शास्त्र वचनमा अवगत हुनुहुन्थ्यो, त उहाँले के गरिबस्यो भन्दाखेरि तुरन्त सिंहासनबाट ओर्लिएर व्यासजी अर्थात् लभ कुशको सिंहासनभन्दा तलपट्टि बसेर भगवत कथा सुन्न थाल्नुभयो, अन्य सबै श्रोताहरूको साथमा बसेर श्री राम कथा नै सुन्न थाल्नुभयो प्रभुले। त प्रिय महानुभाव, अब यही प्रसङ्गमा म कन्टिन्यू गर्न चाहन्छु। जब श्रीकृष्णले अर्जुनलाई भगवत गीताको कथा सुनाइरहनु भएको थियो कुरुक्षेत्र युद्ध मैदानमा, अर्जुनले श्रीकृष्णको मुखारविन्दबाट भगवद् गीता सुनिरहनु भएको थियो, त्यो समयमा अर्का एक व्यक्तिले पनि भगवद् गीता सुनिरहनु भएको थियो। यहाँहरूलाई पक्कै पनि थाहा होला ती व्यक्ति को हुनुहुन्छ, ती व्यक्ति अरू कोही नहुनुभएर साक्षात हनुमानजी हुनुहुन्छ। अब हनुमानजी कहाँ बसिरहनु भएको थियो भन्ने यहाँहरूको मनमा लाग्ला, हनुमानजी अर्जुनको रथमा निवास गर्नुभएको थियो। यहाँहरूले तस्बिर हेर्नु होला भगवद् गीतामा,
भगवत गीतामा तस्बिर यहाँले हेरेपछि ठ्याक्कै थाहा हुन्छ, अर्जुनको रथको जुन ध्वजा छ त्यो ध्वजामा हनुमानजी यसरी गदा लिएर बसिरहनु भएको छ। त हनुमानजीले कथा सुनिरहनु भएको थियो। त कथा आउँदछ जब पाँच पाण्डवले शङ्ख बजाएका थिए त्यो बेलामा हनुमानजीको आवाज त्यो शङ्खको आवाज मिसिएको थियो र यस्तो घनघोर आवाज पैदा भएको थियो कि कौरवहरूको मुटु नै चर्किएको थियो भनेर चाहिँ कथाकारहरू बताउनुहुन्छ, शास्त्रमा उल्लेख गरिएको छ। त हनुमानजी अर्जुनको रथको ध्वजामा आसीन हुनुहुन्थ्यो। त भयो के भन्दाखेरि जब श्रीकृष्णले अर्जुनलाई गीताको ज्ञान गीताको कथा सुनाउनु भयो त्यो बेला हनुमानजी पनि आफ्नो ध्वजाबाट बाहिर निस्केर श्रीकृष्णलाई प्रणाम गरेर हे प्रभु हे कृष्ण मैले पनि भगवद् गीताको कथा सुने भनेर भन्नुभयो। त्यसपछि श्रीकृष्णले हनुमानजीलाई भन्नुभयो ए हो र ल ठिक छ तिमीले गीताको कथा सुनेछौ एकदम राम्रो तर तिमीबाट एउटा भयानक भूल भयो। हनुमानजीले भन्नुभयो ओहो प्रभु मबाट कस्तो किसिमको भूल भयो हजुरले कृपया भनिबक्सियोस्। त्यसपछि श्रीकृष्णले भन्नुभयो तिमीले के भूल गर्यो भन्दाखेरि तिमीले वक्ताभन्दा माथि बसेर भगवत कथा सुन्यौ गीताको ज्ञान सुन्यौ वक्ताभन्दा माथिपट्टि बसेर तिमीले गीताको कथा सुन्यौ त्यही कारणले गर्दाखेरि अब तिमीले पिशाच योनि प्राप्त गर्नुपर्दछ पिशाच भएर जन्मनु पर्दछ तिमीले बडा गल्ती गर्यौ भनेर जब हनुमानजीलाई श्रीकृष्णले भन्नुभयो हनुमानजी अलिकति दुखी हुनुभयो। त्यसपछि श्रीकृष्णको श्रीचरणमा परेर प्रार्थना निवेदन गर्नुभयो हे प्रभु मबाट अन्जानमा यत्रो ठुलो भूल भएछ गल्ती भएछ अब यसको प्रायश्चित मैले कसरी गर्ने म कसरी यो पिशाच योनिबाट मुक्त हुन सक्छु मेरो नाम लिएर भूत प्रेत पिशाचहरू भाग्दछन् तर आज कस्तो दुर्भाग्य मेरै गल्तीको कारणले गर्दाखेरि अब म नै पिशाच बन्न जाँदैछु हे प्रभु मलाई यो पिशाच स्थितिबाट मुक्त हुने उपाय हजुरले बताइदिबक्सियोस् भनेर चाहिँ श्रीकृष्णको चरणमा पर्नुभयो हनुमानजी। त्यसपछि श्रीकृष्णले भन्नुभयो हे हनुमान तिमी नडराऊ पिशाच त तिमी अवश्य नै बन्नेछौ तर म तिमीलाई पिशाच योनिबाट मुक्त हुने उपाय बताउन जाँदैछु ध्यान दिएर सुन। तिमीले जुन गल्ती गर्यौ वक्ताभन्दा माथि बसेर गीता कथा सुन्ने गल्ती भयो तिमीबाट अब यसबाट उम्कने एकमात्र उपाय भनेको तिमीले जुन कथा मबाट सुन्यौ भगवद् गीताको कथा अब यही कथामा भाष्य लेख्नु त्यो भाष्य लेख्ने बित्तिकै तिमी चाहिँ यो पिशाच योनिबाट मुक्त हुनेछौ भनेर श्रीकृष्णले भन्नुभयो। हनुमानजी श्रीकृष्णको आदेश अनुसार अब गीतामा भाष्य लेख्न थाल्नुभयो पिशाच योनिमै रहेर। त्यही भएर हनुमानजीद्वारा जुन लेखिएको भाष्य छ गीताको त्यसलाई पैसाची भाष्य भनिन्छ अर्थात् गीताको पिशाच भाष्य भनिन्छ। बजारमा त्यो पिशाच भाष्य गीता उपलब्ध छ। गीतामा अनेक भाष्य छन् जस्तै गीतामा बलदेव विद्याभूषणको भाष्य छ गीतामा श्री रामानुजाचार्यको भाष्य छ गीतामा शङ्कराचार्यजीको भाष्य पनि छ महान महान आचार्यले भाष्य गर्नुभएको छ त्यसै गरेर गीतामा हनुमानजीको भाष्य पनि छ जसलाई पैसाच गीता भनिन्छ पिशाचद्वारा भाष्य गरिएको गीता भनेर यहाँहरूले पाउन सक्नुहुन्छ। त यस्तो प्रसङ्ग रहेछ कि हनुमानजी पनि एकचोटि पिशाच बन्नुभएको रहेछ कारण एउटा गल्तीले त्यो गल्ती के थियो भन्दाखेरि हनुमानजी कृष्णको लेभलभन्दा माथि बसेर चाहिँ अर्थात् हनुमानजी अर्जुनको रथमा बस्नुभएको थियो नि त गजुरमा अर्थात् ध्वजामा बस्न नहुने थियो तलै आएर सुन्नुपर्ने थियो तर हनुमानजीले त्यो बिर्सनु भएछ त्यस कारणले गर्दाखेरि उहाँ त्यसको पापको फलस्वरूप पिशाच भएर जन्मनु पर्यो भनेर हाम्रो शास्त्रमा वर्णन गरिएको छ। जब पछि उहाँले गीतामा भाष्य लेख्नुभयो त्यसपछि उहाँ पुनः आफ्नो हनुमान स्वरूपमै प्रकट हुनुभयो भन्ने प्रसङ्ग हाम्रो शास्त्रमा वर्णन गरिएको छ। त प्रिय महानुभाव हेर्दा सामान्य कुरा छ यो यहाँहरूलाई पनि सुन्दाखेरि त्यस्तो अनौठो त्यस्तो नौलो लागेन होला तर यो धेरै महत्त्वपूर्ण कुरा हो। हामीहरूले कहिले पनि भगवत कथा सुन्दाखेरि भगवत कथाको आयोजना भइरहन्छ नि कति कहिले भगवत कथाको आयोजना हुन्छ कहिले राम कथाको आयोजना हुन्छ चैतन्य कथाको आयोजना हुन्छ र व्यासजी महाराज के गर्नुहुन्छ कथा गर्नको लागि भनेर अग्लो आसनमा बस्ने गर्नुहुन्छ जस्तै सुखजी महाराज परीक्षित महाराजलाई भगवत कथा सुनाउन भनेर लाग्नु हुँदा गङ्गा नदीको तटमा के भएको थियो सुखजी महाराज माथिल्लो आसनमा बस्नु भएको थियो र अरू सबै जति पनि ऋषि मुनिहरू हुनुहुन्थ्यो नारदजी पनि प्रकट हुनुहुन्थ्यो त्यो बेलामा
महान महान ऋषि सन्तहरू सुगजी महाराज भन्दा तल्लपट्टि बसेर कथा सुनिरहनु भएको थियो भन्ने प्रसङ्ग आउँदछ। परीक्षित राजा पनि तल बस्नुभएको थियो कथा सुन्नको लागि भनेर। हो, यो एउटा आचरण हामीहरूले पालना गर्नु पर्दछ। र शास्त्रमा के बताएको छ भन्दाखेरि, कथाकार भन्दा यदि कोही माथि बसेर भगवत कथा सुन्छ भनेदेखि निश्चित रूपले उसले पिशाच्योनी प्राप्त गर्न सक्दछ र साथसाथै नरक जानु पर्दछ पनि भनिएको छ। त्यो एक बडा अपराध रहेको छ। र यदि समान स्तरमा बसेर कथा सुनिन्छ, समान स्तरमा बसेर कथा सुनिन्छ भने सम्पूर्ण पुण्य नाश हुने अनि त्यसै गरी आएर कथा सुनेको केही पनि फल प्राप्त नहुने भनेर शास्त्रमा बताइएको छ, महापुरुषहरू बताउनुहुन्छ। तर वक्ताभन्दा निम्न स्तरमा बसेर यदि कथा सुनिन्छ भनेदेखि त्यसबाट एकदम राम्रो हुने, कथाको पूर्ण लाभ प्राप्त गरिने, कृपा प्राप्त गरिने, भगवान प्रसन्न हुने। आजकल भागवत कथा सुन्ने कस्तो हुन्छ चलन भन्दाखेरि, ठुल्ठुलो कुर्ची राखेर भागवत कथा सुन्ने चलन छ। सुविधाको लागि त यो राम्रो हो, तर कथाका आयोजकहरूले यो विचार पुर्याउनु पर्दछ कि कतै कथा सुन्न आउने श्रोताहरूको बस्ने आसन व्यासजी महाराज भन्दा माथि त छैन अथवा बराबर त छैन। यो कुरामा यजमानहरूले एकदमै होस पुर्याउनु पर्दछ, नत्र भनेदेखि कथा सुन्नेहरूलाई केही फाइदा हुँदैन, बरु उल्टो अपराध भइरहेको हुनसक्छ शास्त्रको वचन। जब हनुमानजी त छोडिनु भएन, हेर्नुहोस् त, हनुमानजीले त मुक्ति प्राप्त गर्नु भएन, गल्ती गर्नुभयो, उहाँले फल भोग्नु पर्यो भने तपाईँ हामीले फल भोग्नु पर्दैन। त्यसकारण बडा सावधान हुनुपर्छ। जय जय श्री राधे, नित्य गौर सीतानाथ प्रेमानन्दे। यदि आजको यो प्रसङ्ग यहाँहरूलाई मन परेको भएदेखि कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र साथसाथै यो दिव्य च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, घन्टी दबाइदिनु होला। प्रत्येक रोचक भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुन्छ। राधे राधे।